के छ प्लस टू दिएको भाइ हेर तिमीलाई इन्जिनियरिङ र एमबिबिएसको प्रिपरेसन गर्नु छ भने चाहिँ चितवनबाटै ए अम्सबाट गर्नु मिल्छ होइन त हामी त केटीमै चाहिने हो भन्ने हो लास्टै फोहोर छ काटिलो धुवा धुलो कति डुङ डुङ बाटो गनाइरहेको छ होइन घर केही काम छैन फोकटमा घर छोडेर होस्टेलमा बसेर त्यो सागमा झोल हालेको भात खाएर त्यति दुःख गर्नु पर्दैन है ए अम्समा पढ्न आउनु मिल्छ प्रिपरेसन गर्न आउनु मिल्छ होइन अनि होइन त हामी त केटीमा चाहिने हो पाठ साडी गर्नु पर्छ भन्नेहरूलाई चाहिँ तिमीहरू चाहिँ जाऊ तिमीहरू जस्तोले एमबिबिएस इन्जिनियरिङ पढ्दैनौ तिमीहरू बिबिएसै पढ्ने टोली हो तिमीहरू जाँदा हुन्छ ढुक्कै जाँदा हुन्छ है नत्र अरू बाँकीलाई चाहिँ एम्सको प्रिभियस क्लास सुरु भइरहेको छ एमबिबिएस इन्जिनियरिङको अनि त्यसको मैले पढ्ने सब भन्नेहरू चाहिँ त्यो झुप्रोमा पढायो भने उहाँ यहाँ त फेरि एसी सोह्रमा यसो हुन्छ ल एम्समा जस डिटेल्सहरू एम्सकै पेजहरूमा गएर हेर्न मिल्छ है त स्टेडियम कि अनि तिमीहरूलाई एम्स कता हो भनेर लायो भने चाहिँ यो बिल्डिङ हो होइन नयाँ नयाँ बिल्डिङमा पढ्न पाउँछ तिमीहरू छाप्रोमा पढ्नु पर्दैन चियाबानीको ठ्याक्कै अपोजिट है सुटको मतलब छैन खानाको चाहिँ मतलब छ है के के आयो खै खाएको रियाक्सन समधी भन्ने नाम जापान बिकाउनु है ब्रान्ड भइसक्यो ब्रान्ड हो ब्रान्च भयो म त प्रडक्सनमा मात्रै परे यार महँगो यार सय रुपियाँ मलाई महँगो चाहिँ भन्ने मिल्दैन मिल्छ सय रुपियाँ अन्त सय रुपियाँ त के मम खाउ नि त नि चाउमिन खाउँ न भयो के खान्छ खाउँ त अब के मुजी खाइसकेपछि क्यामेरा अन छ कसरी नै मेनु नै हेरेर खान पर्ने जस्तो त केही भन्दैन होला यहाँ के भन्ने मैले भन्नु तिमीलाई नि भन्नु यसलाई नि भन्नु हिजो यहाँ हिजो हामीले फोन गरे है यहाँ सबै हुँदाखेरि आऊ समधि भन्दा नि कतिपय निस्किन्छ अन्त समधि तपाईँले फोन गर्दा के समधि म त अफिसमै हो नि भन्थे नि दाई इन्द्रदेव हलको के रे त्यो क्याफेको नाम एउटा नयाँ खुल्यो त्यहाँ थियो अरे दुईजनाको सँग आज सुट गर्न पर्ने मान्छे हिजो आफै हिजो मोबाइल बनाएर हिजो फेरि बोक्ला सम्धी खान पाएन यार कहाँ यार सुटको अघिल्लो दिन लिची लिएर गएको नि त्यत्र यो त एक नम्बर च्यानल बन्द गर्छौ नि त तिम्रो नारायणतिर जा सम्धी हेर मैले तिमीलाई एउटा कुरा भनौँ एउटा कुरा आज म कति पङ्क्चुअलिट भएर आएको थिएँ भन मैले तिमीलाई फोन आफै 6:30 फोन गरेर सम्धी म आएको छु म काम भने भने होइन तिमी अहिले स्टेसनमै हुन्छ भोग्लाएर फोन गरेको अलिअलि के भनेको तिमीले पहिले स्टेसन भन त पहिले के भनेको भन त मैले सम्धि कहाँ मैले रियाक्सन कहाँ भने मैले सुरुमा होइन सम्धि कहाँ रियाक्सन गर्नु भने अँ म सेटअप मिलाउँदै छु अनि म चाहिँ आउने हो कि म स्टेसन बस्छु भने तिमी स्टेसनै बस्छौ भने नि सम्धि भोक मैले अलिक एक मिनट ममा चुटु कान्छु भने भएर चाहिँ हो है फेरि अरू कोही नि छैन एक मिनट त खाम है हजुर व्यस्त भएपछि त मैले कसरी बोलाउनु त आर्टिस्ट दुईजना आर्टिस्टहरू त मिसकम्युनिकेसन तँ हिरोस् मलाई सम्झेर फोन गर्नुपर्छ आइज भनेर तँ आफै फोन उठाएर भनियो म कति राम दाई रियाक्सन दिएर कि म कति राम फर्स्ट एपिसोडमा बाहिर लाग्छ छु दाई म कति राम भनी तिमीले होइन बानी पर्नु पर्यो नि बानी परिहाल्छ नि अब भोलि गल्ती हिँड्ने भाइ आज एक्जामको प्रेसर थियो फ्रेस हुन हल्का जति प्रेसर भयो नि त्यही तार आउने त बिहानै मैले होइन बिहानै जेरीपुरी खान जाँदाखेरि म त मर्निङमा जान्छु नि त अनि बिहानै मैले भाइ ल बेलुका सुट गर्नुपर्छ है
भनेको दादा दादा नि भन्छ र मुजीले दाई भन्यो दाई दादा त मलाई मात्र भन्छ दाई बेलुका गर्ने हो दिमाग थाकेर आएको हुन्छ दाई मुजी लेख्ने होइन पढ्ने होइन सार र के मुजी थाक्ने एउटा कुरा जहिले ख्याल गर के तिमीलाई के छ प्रेसर प्रेसर के छ सेटअप उसले गर्दैछ तिम्रो प्रेसर के छ एडिटर त गीत थिए नि तिमीलाई प्रेसर वाला गीत घरमा जाऊ श्रीमती वाला अतो चीज रोगन वाला रोग रोग हैन त्यो भन्नु न त्यो रिएक्सन हो मुजी टेक्लेको नै गर्नु है होइन मैले एउटा यो चाहिँ एकदम सिरियस भएर भनेको है यो मान्छेले केही गर्नुपर्छ केही गर्नु पर्दैन सेटअप उसले मिलाइदिए उसले यता गएर खोजे तिमी आएर टक्क बस्ने हो अनि रिएक्सन हजुरले चाहिँ के गर्छिनु पर्छ यसो गरेको थियो यहाँ टक्क बस्नु एडिटको बेलामा एडिटले गरे एडिट मैले गरे हिजो त्यही भएर एडिटर निकाले त्यही भएर एडिटर निकाल्ने बेकार भेट्नु भयो त्यो यहाँको हैन अडियो मैले हैन खूब राम्रो मैले भन्ने भयो होला मैले दुलेको गाली कति खाए दाइ यार हजुर एउटा एउटा एपिसोड हाले है दुईजना आर्टिस्ट छैन सुटको दिनमा ल कहाँ के गर्नु गरे क्याफे क्याफे घरमा जाऊ श्रीमतीको टेन्सन अनि रिएक्सन हाकिमको हाकिम सरलाई के भन्नु सरी भन्नु नि त म यत्रो गल्ती गरिसकेपछि तिमीहरूले के चिसो खाम माया गरेर के भने म हाकिम साहब हजुरलाई चाहिँ के भन्न चाहन्छु भने होइन गल्ती हो मबाट भएको छ होइन तर हजुरले गल्ती हो भने त्यसरी टर्चर त दिनु मिल्दैन नि त मनबाटै भुल्यो क्या तिमीले सन्द सुरुमा त्यसलाई सम्झौ म त सम्झेछु हामी त बिहान कुरा भइसक्यो मैले साइलेन्टमा राखेको यस्तो इम्पोर्टेन्ट कुरा हुँदाखेरि ल अब कहिले गर्ने के गर्ने भोलि गर्ने भोलि भनेको के हो कहिले भोलि कहिले आउँछ भोलि बेलुका यति बेला टक्क हामी सेटअप सेटअप रेडी गर्ने तपाईँको जिम्मा भयो टाइममा पनि तपाईँको जिम्मा तपाईँलाई हेल्प गर्न म भोलि पेन्ट सेन्ड गर्ने तैँले भोलि ल पेन्ट टी सर्ट पनि गरौँ न बारकोडको तिमीहरूलाई सपिङ अब धाक जस्तो नभन्नु न किन लाएर आउनु नि सर्ट छ फर्मल यही लाएर गई गई क्लब छिरेको त दुई चारचोटि त जुत्ता नि लाएर त्यस्तो नभन्नु नि सम्झिएर म त्यस्तो किन्न त पर्छ कि सम्झिएर मैले यहाँ कस्तो यहाँ प्लिज के मलाई घरमा नि भन्छ कि दसैँ कपडा यो पनि पऱ्यो ऊ सम्झि यो पनि पऱ्यो कहाँ भएर म भाइ बिहान तपाईँले फोन उठाउनु भएको थियो विशाल दाईको बिहान मैले फोन खसिदिएर टेन्सन नलिन यो त यस्तो कुरा सोच्नु राख्न भिडियो भन्छ नि अस्ति पासवर्ड नि भन्थे अस्ति पासवर्ड नि भन्थे यसले सम्झौ है सम्झे यस्तो यस्तो कुरा चाहिँ एकदम माइनर माइनर कुराहरू सम्झौ है हजुरलाई मेजर मेजर सम्झाउँदा त केही भएन अब के क्याप्टेन लप्टेन सम्झाउनु पऱ्यो हाकिम साहब भएपछि अनि फेरि हाकिम साहब भएर सम्झौँ न सानो इम्प्लोयरहरूले त होइन यो पाराले गर्दिनँ भने अडियन्सलाई भन बन्द भन्नु च्यानल भनेर गाइजहरू रियाक्सन अन सम्झिबा यो आत्यो अरे दादालाई दादा स्टार हो नि रियाक्सन नेभ कहिले बन्द हुँदैन हाकिम साहबलाई म एकचोटि राम्रोसँग सम्झाउँछु मेन कुरा चाहिँ होइन हाकिम साहबको मुख देखाउनु हाकिम साहब किन बिचिक भनौँ न हाम्रो हाकिम साहब अलिक यसरी खिच्छ नि हाकिम साहबको मुख हाकिम साहब यता हेर्दा मुख म हाकिम साहबले चाहिँ के भन्छ हाकिम साहब चाहिँ अलिक बढी त्यसै आएर बेटी भएन भन्ने होइन कि आउने टक्क बस्ने मिटिङ गर्ने कमजोरी केलाउने यसको त कमजोरी कति कति केलाउनु सकिन्न छोड्यो होइन मेरो एउटा छ तिमीहरू कमजोरी केलाउनु दुइटा श्राद्ध पुग्छ जाँठो म आफैमा हाँसेछ है यसलाई सम्झौँ सम्झिँदैन खुकुरै निकाले आफ्नो भएर सम्झाउनु केही छैन अब गर्ने हो अब गर्ने हो अब हामी एकदम के गरौँ भने होइन मास्टर प्लान बनाउनु त मास्टर प्लान अरू पनि सुन्छ त्यो पनि हो सुन हेर सिलन त्यो भोलि दायाँ पाएन सेभेन पिएम भित्र तिमी आउने कि नआउने तपाईँभन्दा पहिला आएर बस्छु म हेरम्ला हेरम्ला तेरो चुरी फेरि हेरम्ला एक बजी आएर बस्दै के भयो र ऊ त एक बजी किन आउने र उसको काम त के छ र तर सात बजीभित्र हाम्रो रियाक्सन सुरु हुन्छ बुझ्यौ अहिले बढी नि कलेजको फी पनि तिर्दिने कि एकचोटि त्यो त्यसकै लागि होइन अब हामी हेर एकचोटि भनिन्न होला
किन दिन्थ्यो होला मुजी खाना पल्केकोले उता चोर बिरालो मुजी तैसँग बस्दैन म साँच्चैको मलाई तिमीहरूले गरेको व्यवहारै मन परेन कि आज सुट गर्ने भने हो कि होइन आजको कुरा चाहिँ फेरि रिछुट है किन म आएर टाइममा बसेन है आज सुट गर्ने भनेर टाइम त मुझे 8 पनि टाइम हुन्छ 9 पनि टाइम हुन्छ 10 पनि टाइम हुन्छ नि टाइम त 7 बजे आएर बसिन म 7:30 बजे आएर बसिन प्रायोरिटी चाहिँ मोमो थियो सुरुमा अनि त्यो त भोग्दैछ अहिले उसले त्यहाँ पड्केले तास खान जाम भने हो कि मासु ल तिमीले तिम्रो मुखबाट हो त्यो त मोमोले बेटर अफर पाएको हेर्दा बस्थ्यो नि तपाईँ के बोल्यो मलाई आउनु त यसले यस्तै लिन्छ मैले दादाको लागि लिएर लिन दादा मेरो मैले जिन्दगीमा भट भाड्ने कुरा गरेछु आएदेखि खालि भाडे आएदेखि भाडे खालि आएदेखि भाडे कमजोरी कुरो मैले उसको बारेमा एक शब्द नराम्रो भनेको ल तिम्रो दुईजनाको पहिला सेटलमेन्ट गराऊ के हो कुरा दुईजना आर्टिस्ट को बस्ने को दुइटै बस्ने कोले गर्दा अहिलेसम्म यसलाई हो सिधैले यस्तो गर्यो यार भन्छु तिम्रो अगाडि किन भन्दैन होइन यसरी भिडियो भन्छु भनेको छैन अनि यो के भन्यो भिडियोमा दुनियाँ गरी मैले नराम्रो बनाउनु खोज्छौ अब नराम्रो त बनाएको होइन नि दादा तपाईँ कमजोरी यो सुधार्नु पर्यो भनेर राम्रो तरिकाले मैले भन्छु सबले त्यो तिमीले त अनि सिलनले जोगायो भन्ने कमेन्ट छ त्यहाँ छ हेर्नु त्यो बाले कमेन्ट हो तिमी र मामाको छोरीलाई सपोर्ट नगरे है होइन उल्टो भयो क्या गल्ती अलिअलि कमजोरी भयो होला अब सुधार के कसो गर्नुपर्छ तपाईँले नि सल्लाह दिनु होइन यसरी भन कि यसरी भन तर यहाँ भिडियोमा आएर नभन न गल्ती भयो नि त के गरौँ त नि म झुन्डेर त मलाई मिल्दैन ल एकैचोटि रियाक्सन दियो एकैचोटि रियाक्सन दिएन ल विशाललाई हेरिदिए विशाललाई हेरिदिनु यो त रियाक्सन रियाक्सन ल विशाललाई हेरिदिनु त दिनु पर्यो नि कति दिनु मासु होइन रियाक्सन त कति आइसक्यो आइसक्यो हामी अहिले हेरौँ भिडियो होइन खास त के गर्नु पर्छ जस्तो फेरि मोबाइल यसको त फोन आयो भने थर्काउँछु फोन कि आइफोन भने देखायो भने 8 त नदेखायो भने 6 ठिक छ र आइफोन नै ल अब आउँछ नि हामी एकदम पङ्क्चुअलिटी होइन ठ्याक्कै लेट हुन्छ कसरी फेरि यो चाहिने भन्दा बढी भोलि होइन जागिर 4 बजे भ्याएर कता कता जान्छ मैले आफैले देखेँ तर भन त कति बजे तिम्रो जागिर भइदियो 4 बजे म निस्किँदा त्यो म्यामले भने जस्तो लाग्थ्यो मलाई यति चार त तर अघि कहानीमा चार राति भोलि हामी 5 बजे 5:30 बजे ब्याङ्क जाउँ नाम काट्यो किनकि 4:30 बजे त काउन्टर छ अब यो कुरा बिग्रियो है है भ्याउनु भाइ त भोलि कुनै हाल्छ नि 7 बजी भित्र आऊ म पनि 7 बजे भित्र आउँछु सम्धि पनि 7 बजे भित्र आउँछु तिमी पनि मेरै फेरि हाकिम साहब भयो भन्दै म त जति बजे गए नि हुन्छ आइहाल्छन् भन्ने चाहिँ कुरो नगर फेरि बुझ्यौ नि तिमी यो तिम्रो यो पनि नेचर चाहिँ छ कि बुझ्यौ नि तरि भन्नु उसलाई 2 वर्ष कोही छैन के अरू बेलामा त 35 बेला यसो उभिन्थ्यो त्यहीँ कोही छैन यार ठिक लाग्यो हो के त्यो आइडिया मिल्यो त्यो बेस्ट के